प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ उपलब्ध छ। आज 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दक नमस्कार। प्रमुख खबरहरू एमपञ्चको पाँचौँ दिन हिजो भाइटिका मनाएर तिहार सकियो। दिदी बहिनीहरूद्वारा दाजुभाइको दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टिका लगाइयो। चारमा पनि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सञ्चारकर्मीहरू कर्मचारी चारमा दिदी बहिनीको हातबाट टिका लगाउन नपाउँदा मन खिन्न भएको प्रति सयपत्री र सुपारी फुलको अभाव देखिएपछि अभाव भएपछि प्लास्टिकको कृत्रिम मालाको प्रयोग गर्यो। कोरोनाका कारण काम कम आपूर्ति गर्न नसकेको व्यवसायीको भनाइ। नमुना परीक्षण गर्दा थप 28 जनामा सङ्क्रमण पुष्टि। सङ्क्रमितको सङ्ख्या 10,938 पुग्यो। 800 जना सङ्क्रमित। एमपञ्चको पाँचौँ दिन अर्थात् कार्तिक शुक्ल द्वितीया तिथि हिन्दूहरूको दोस्रो ठुलो चाड तिहारको बहिनीहरूले दाजुभाइलाई टिका लगाएर विदाई गरेको छ। बिहानै नुहाइ धुवाइ गरेर दाजुभाइको निधारमा सप्तरङ्गी टिका र माला लगाइदिएर दिदी बहिनीहरूले दाजुभाइको दीर्घायु र सुस्वास्थ्यको कामना गरेका छन्। तिहारको शुभ सायद हिजो मध्याह 11:37 रहे पनि दिनभरि नै भाइटिका लगाउनेहरूको बजार र ग्रामीण क्षेत्रमा आवतजावत भइरहेको थियो। यो पर्वलाई दिदी भाइको सम्बन्ध प्रकार गराउने चाडको रूपमा पनि मान्ने गरिन्छ। तिहारमा दिदी बहिनीले आफ्ना दाजुभाइलाई बढी जसो फुल पत्री फुलको माला लगाउने गर्दछन्। भाइलाई र बहिनीले दाजुलाई अनि त्यसै गरी भाइले दिदीलाई दाजुले बहिनीलाई विशेष मान सम्मानका साथ प्रीतिपूर्वक पूजाआजा गर्ने मेवा मिष्ठान्न आदि मनपर्ने कुरा खुवाउने दिदी बहिनीहरूलाई दान दक्षिणा एवं वस्त्र आदि दिने परम्परा रहेको छ। परापूर्व कालमा यमराजकी बहिनी यमुनाले यसै दिन दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइ पूजा गरेको धार्मिक भनाइ छ। दिदी बहिनीहरूले दाजुभाइको यस आरोग्य दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टिका लगाइदिन्छन्। यसपालिको भाइटिका कसरी मनाउनु भयो भनेर धनगढीमा भेटिएकाहरूलाई हामीले सोधेका छौँ। सुनियौ उनीहरूको धारणा जस्ताको त्यस्तै। नमस्कार, मेरो नाम मोहित जोशी। यसपालिको तिहार चाहिँ घरमै बसेर परिवारसँगै बसेर सेफ्टी मेजर्सहरू अप्नाएर मनायौँ। हामीले मामा पनि आउनुभएको थियो, मामा र मम्मीले पनि टिका लाउँदाखेरि चाहिँ बाहिरबाट आउनुभएको भएर मास्क लगाएरै टिका लाउनुभयो अनि देउसी भैलो केही पनि भएन। त्यही भएर यसपालिको तिहार चाहिँ एकदमै सेफ्टी मेजर्सहरू अप्नाएर मनायौँ। नमस्ते, मेरो नाम मुकेश हो। यो वर्ष तिहार रमाइलो गरेर मनाइयो। आज दिदीहरू टिका लगाइ भयो। कोरोनाको कारण देउसी भैलो खेल्न पाइएन, जे होस् तिहार रमाइलो नै भयो। मेरो नाम चाहिँ डिलीराज नेपाली हो। मेरो घर चाहिँ त्रिवेणी चोकमा छ। म चाहिँ पहाडगढ मेरो डोटी हो। अनि यसपालिको तिहार चाहिँ अब पहिला जस्तो भएन, जे होस् भैली खेल्न पाएन, देउसी खेल्न पाइएन, होइन, त्यही घरै भित्रै बसेर अनि दिदी बहिनीहरूलाई बोलाएर त्यही अलि रमाइलो भयो। पहिला जति रमाइलो चाहिँ भएन। यसपालिको तिहार हामी दिदी बहिनी सबैजना मिलेर राम्रोसँग मनायौँ। पोहोर प्रसाद जस्तो खास झमझम त्यसरी भएन, त्यही पनि ठिकै छ भनौँ, राम्रैसँग मनायौँ भनौँ। म नेत्र ओझा। अब तिहार यस्तै रमाइलो भयो। दिदी उहाँको यो फुपूको छोरी अब पहाडतिर जान पाइएन, यतै मनाइयो धनगढीतिरै। सधैँको वर्ष पहाडतिर गइन्थ्यो, अब यो साल यतैतिर भयो। जे होस् रमाइलो भयो यता भने, यो पाला अलि रमाइलो नै भयो भनौँ। अरू वर्ष कोरोनाको प्रभावले पहाडतिर यताउति जान पाइएन। मेरो नाम हिमाल शैली। मेरो घर चाहिँ गेटा, म चाहिँ व्यापारी मान्छे। र योपालि दसैँ तिहार चाहिँ हाम्रो पूर्णले गर्दा त्यति हामी जति मनाउन खोजिरहेको थियौँ त्यति मान्न सकेनौँ हामीले। यस्तै रमाइरहेको छौँ, खाइरहेको छौँ, हिँडिरहेको छौँ। त्यही हो दसैँ तिहार भनेपछि त्यही हो सबैको, होइन सर। सुदूरपश्चिममा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। शनिबार राति दार्चुलाको दुहु गाउँपालिका 2 का 30 वर्षीय युवकको उपचारका लागि धनगढी ल्याउँदै गर्दा बाटोमा नै मृत्यु भएको हो। नेपाल विद्युत प्राधिकरण दार्चुला वितरण केन्द्रमा कार्यरत उहाँमा श्वास प्रश्वासको समस्या देखिएको थियो। त्यसपछि दार्चुलाबाट धनगढी रेफर गरिएको उहाँको बैतडीको सद्वासमा मृत्यु भएको हो। शरीरमा अक्सिजनको मात्रा कम रहेकाले उहाँको पिसिआर परीक्षणका लागि स्वाब सङ्कलन गरी बैतडी प्रयोगशालामा पठाइएको थियो। हिजो उहाँको रिपोर्ट कोरोना रिपोर्ट पोजिटिभ आएको जिल्ला अस्पतालका प्रयोगशाला
प्रमुख श्यामराज जोशीले जानकारी दिनुभयो। यसैगरी सुदूरपश्चिम प्रदेशमा कोरोनाबाट मृत्यु हुनेको संख्या 47 पुगेको छ। सुदूरपश्चिम प्रदेशका तीनवटा प्रयोगशालामा 91 जनाको परीक्षण गर्दा थप 28 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सिद्धि प्रादेशिक अस्पताल, जिल्ला अस्पताल बैतडी र छामको कमलबजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 91 जनाको परीक्षण गर्दा थप 28 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले जानकारी दिनुभयो। सिद्धि प्रादेशिक अस्पताल प्रयोगशालामा पछिल्लो 24 घण्टामा 89 जनाको परीक्षण गर्दा 27 जनामा संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कैलालीको धनगढी उपमहानगरपालिकाका 20 जनामा संक्रमण देखिएको जानकारी दिनुभयो। उहाँका अनुसार उपमहानगरपालिकाको ओडा नम्बर 1 7 जना, ओडा नम्बर 5 3 जना, ओडा नम्बर 2, 7, र 8 1 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै ठेगाना नखोलेका 7 जनामा पनि संक्रमण पुष्टि भएको छ। कैलालीकै टिकापुर नगरपालिकाका 3 जना, कञ्चनपुरको कृष्णपुर नगरपालिका, बेलौरी नगरपालिका, महाकाली नगरपालिका र शुक्लाफाटा नगरपालिकाका 1 1 जनामा पनि संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। यस्तै जिल्ला अस्पताल बैतडीको प्रयोगशालामा 1 जनाको परीक्षण गर्दा उहाँमा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता कार्कीले बताउनुभयो। उता कमलबजार नगरपालिकाको प्रयोगशालामा 1 जनाको परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएको छ। यसँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 10,938 पुगेको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 8,800 जनाले कोरोना जितेका छन् भने 47 जनाको मृत्यु भइसकेको छ। हिन्दूहरूको दोस्रो ठुलो चाड तिहारमा धेरैजना टिकामाला लगाउन घर फर्किए पनि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सञ्चारकर्मीहरू भने कार्यक्षेत्रमै व्यस्त भएका छन्। रोजगारी र काम विशेषले जन्मथलो छोडेकाहरू तिहारका लागि घर फर्किएर दिदी बहिनीको हातबाट टिकामाला लगाइरहँदा पनि बाध्यता र परिस्थितिले घर जान नपाएकाहरूको मन भने खिन्न भएको छ। उनीहरूले आफूहरूको भने अरू जस्तै घर गएर दिदी बहिनीहरूको हातबाट टिका लगाउने रहर भए पनि त्यो रहरमै सीमित भएको र ड्युटीमा रमाएको प्रतिक्रिया दिएका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। काठमाडौँ घर भई हाल जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक अनुपम शमशेर जबराले यसपालि तिहारमा घर जान पाउनु भएन। कैलाली जिल्लाको शान्ति सुरक्षाको जिम्मेवारी काँधमा भएकाले उहाँले दिदी बहिनीको हातको टिका र माला लगाउने रहर त्यागेर नागरिकको शान्ति सुरक्षामा खटिएर नै खुसी मनाइरहनु भएको छ। पहिलो प्राथमिकता शान्ति सुरक्षा नै भएको भएर मिल्न सम्बन्ध शान्ति सुरक्षामा कुनै ड्युटी जुन खटिया हुन्छ त्यसमा चाहिँ अलिकति कमी नआओस् भन्ने हिसाबले भएकै जुन हामीसँग जनशक्ति छ त्यसलाई व्यवस्थापन गरेर अब आलो पालो लाउने अथवा त्यसरी मिलाएर चाहिँ आउँछ। अब सबैले त्यसरी चाहिँ भ्याउनु पनि भ्याउँदैन, कसैले सधैँ त्यो तिहारमा हामी मनाउने अवस्था पनि रहँदैन, तर भ्याएसम्म म्यानेज चाहिँ त्यसरी चाहिँ हामीले गर्ने गरेका छौँ। प्रहरी परीक्षक जबरा जस्तै कैलालीका अन्य प्रहरी कर्मचारीले समेत सुरक्षामा खटिएर नै तिहार मनाएका छन्। तिहार मनाइरहेका लाखौं नागरिकलाई शान्ति र अमन चयनको वातावरणमा पर्व मनाउन पाउन् भन्ने कामना साथ प्रहरी कर्मचारी ड्युटीमै खटिनु परेको हो। अलिअलि त भइहाल्ला, तर अब यो त्यो त ह्युमन नेचरै हो नि। अर्काले चाहिँ यसो भएको देखिन्छ, अब कहिले चाहिँ अब आफूले पनि भएको यसरी लाउन पाइयो भन्ने अब त्यो ह्युमन नेचर हो, त्यो हुनु स्वाभाविक पनि हो। तर अब त्यो भन्दैमा अब तपाईँ हाम्रो आफ्नो रेस्पोन्सिबिलिटी जुन जबमा हामी छौँ त्यो जबको रेस्पोन्सिबिलिटी हाम्रो जिम्मेवारी अनुसार त अब फेरि प्राथमिकता सुरक्षालाई नै हुन्छ। अरूलाई पनि हामीले पनि त्यही अनुसार ब्रिफिङ गर्छौँ। हामीभन्दा माथिको सरहरूले पनि हामीलाई केही ब्रिफिङ हुन्छ, लगभग मेन्टली पनि हामी तयार हुन्छौँ। त्यस्तो भएको हुनाले आए पनि हामीले चाहिँ अब मेन्टली यो तयार भयो भने तपाईँको त्यति अप्ठ्यारो अथवा त्यति समस्या दुःख चाहिँ अलिक कम पर्छ कि जस्तो लाग्छ मलाई। नेपाल प्रहरी मात्रै होइन, सशस्त्र प्रहरी र नेपाल आर्मीको पनि तिहार कर्मथलोमै बितेको छ। अघि पछि भन्दा चाडपर्वको समयमा बढी अपराध हुने भएकाले राज्यको 3 सुरक्षा निकायले चनाखो भन्नुपर्ने हुन्छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गणका सशस्त्र प्रहरी परीक्षक दिपेन्द्र कुँवर भित्र अब खासै त्यति तिहारमा हुँदैन, ड्युटी नै हुन्छ बढी त्यति अब त्यस्तो भित्रै रमाइलो गर्ने गर्ने अहिले त कोरोनाले गर्दा त्यस्तो वातावरण छैन, त्यति ऊ छैन खासै अहिले अब भनौँ ड्युटीमै बढी हाम्रो हुने त्यसलाई पनि ड्युटीतिर बढी भइहाल्छ। कोरोनाले कारण गर्दा त्यति घर जान नपाएको यहीँभित्र बस्ने सम्पर्कहरूलाई अलिकति पहिला छुट्टी किसिमको अब रमाइलो गर्ने गर्ने एउटा किसिम वातावरण हुन्थ्यो होइन, अब अहिले यो कोरोनाले गर्दा त्यो वातावरण पनि छैन। त्यो कारणले गर्दा अब त्यस्तो छैन, अब हाम्रो अब ड्युटी जबरीहरू परिरहेको हुन्छ, गर्नु परिरहेको हुन्छ, शान्ति सुरक्षा काम ड्युटीमै बस्नु भनौँ न। अब प्रहरी मात्रै होइन, केही स्वास्थ्य कर्मीहरूले पनि
तिहार मनाउन पाएनन्। बिरामीहरूको उपचारमा तल्लीन हुने स्वास्थ्य कर्मीहरू तिहारमा गएका बिरामीहरूले उपचार नपाउने भन्दै घर जान नपाएपछि उपचारमै व्यस्त भए। स्वास्थ्य कर्मीले यस वर्ष झन कोरोना संक्रमितको उपचारमा समेत खटिनु परेको छ। सेती प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर निराजन दत्त शर्मा पौडेल: मेरो तिहार चाहिँ यसपालि पनि सेती प्रादेशिक अस्पतालको आइसियु वार्डका गोरेटो हुँदै इमर्जेन्सी कोरोना अस्पताल हुँदै स्टाफहरूसँग बिरामीसँग सेवामै बित्यो, काममै बित्यो। दिदी बहिनीसँग भेट हुन पाएन। विशेष गरी यो कोरोनाको यो महामारीले गर्दा मैले जिल्ला छोडेर कहीँ जाने निर्णय गरिनँ। त्यही भएर म धनगढीमै बसेँ। पोहोर सालको जस्तै पोहोर साल पनि म यहीँ नै थिएँ, काममै थिएँ। पोहोर साल चाहिँ मैले आफ्नो दिदी बहिनीलाई बोलाएको थिएँ दिदीलाई काठमाडौँबाट टिका लाउनलाई। तर यसपालिको माहौल चाहिँ अलि त्यति अनुकूल नभएको हुनाले मेसेन्जरमा दिदीभाइको कुरा भयो तर म चाहिँ काममै दिनभरि काममै व्यस्त भएँ। संचार माध्यममा पत्रिका बन्द भए पनि विद्युतीय संचार माध्यम रेडियो र टेलिभिजनमा कार्यरत संचार कर्मीले पनि कर्मथलोमै बसेर आफ्नो काम गरेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। कञ्चनपुरमा दुईवटा मोटरसाइकल ठोक्किँदा तीनजना घाइते भएका छन्। सोमबार दिउँसो जिल्लाको किशनपुर नगरपालिका दुई बाणीमा म एक प 7823 र सुदूरपश्चिम प्रदेश 01008 प 299 नम्बरको मोटरसाइकल एक आपसमा ठोक्किँदा तीनजना घाइते भएका हुन्। घाइते हुनेमा कैलाली प्रहरीमा कार्यरत प्रहरी सहायक निरीक्षक धीरबहादुर विष्ट र शुक्लाफाटा नगरपालिका एक वंशाहका 40 वर्षीय उत्तम सिंह धानुक र 21 वर्षीय सुनिता विष्ट रहेका छन्। मोटरसाइकल चालक धानुक गम्भीर घाइते भएको र धानुकको मोटरसाइकलमा सवार युवती विष्ट तथा म एक प 7823 नम्बरको मोटरसाइकलमा सवार प्रहरी सहायक निरीक्षक विष्टमाथि विष्ट सामान्य घाइते भएको इलाका प्रहरी कार्यालय दुकुलरियाका प्रहरी नायब निरीक्षक भरत धामीले बताउनु भयो। घाइतेहरूलाई उपचारका लागि कैलालीको अत्तरियास्थित पद्म अस्पतालमा पुर्याइएको प्रहरी नायब निरीक्षक धामीले बताउनु भयो। हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठुलो चाड तिहारमा सयपत्री र सुपारी फुल अभाव हुँदा दिदी बहिनीहरूले प्लास्टिकको कृत्रिम मालाको प्रयोग गरेका छन्। पुष्प व्यवसायीहरूले माग अनुसारको फुल उत्पादन गर्न नसक्दा लाखौँ मूल्यका आयातित मालाहरूको प्रयोग बढेको हो। कोरोनाका कारण कम जमिनमा फुल खेती गर्दा तिहारमा माग अनुसारको आपूर्ति गर्न नसकेको व्यवसायीहरूको प्रतिक्रिया छ। सयपत्री र सुपारी फुलको अभाव भएपछि प्लास्टिक र कागजका मालाहरूको प्रयोग भएको हो। सुनौ एक रिपोर्ट। धनगढीकी अंशु शर्मा सयपत्री र सुपारी फुल खोज्न बजार निस्किनुभयो तर उहाँले कुनै पसलमा पनि सयपत्री फुल पाउन सक्नु भएन। सयपत्री फुल नपाएपछि उहाँ कृत्रिम फुलको माला किनेर घर फर्किनुभयो। पोहोर सालको तिहारमा दाइलाई सयपत्री फुलको माला लाउनु भएकी उहाँले यस वर्ष भने बजारिया कृत्रिम माला प्रयोग गर्न बाध्य हुनुभयो। बजारमा अब मालै नपाउनेको हुनाले यहाँको उत्पादन फुलहरूको माला नभएकाले त्यसैले यो माला त्यो यो माला पनि पहिला भन्दा डबल रेटमा पाइराखे। पोहोर साल लिने माला 30 आज भोलि 50-60 मिल्ला छ। त्यो बेला भएपछि शुद्ध पनि हुन्छ, राम्रो हुन्छ। यस्तै डोके बजारका लोकेन्द्र थापाले पनि कृत्रिम फुलकै माला लगाउनु भएको थियो। उहाँले पनि बजारमा सयपत्री फुलको माला नपाउँदा आफूले कृत्रिम फुलको माला लगाउनु परेको बताउनु भयो। गत वर्ष दिदीहरूले सयपत्री र सुपारी फुलको माला उनेर लगाइदिएका धनगढी हसनपुरका चन्द्रकान्त शर्माले पनि यस वर्ष बजारमा फुल नपाउँदा कृत्रिम फुलमाला लगाउनु परेको हो। फुल अब धेरै यस्तो अब लकडाउनमा अब फुल सुल अब भएन, त्यही भएर अब यस्तो माला खानु पर्यो। फुलहरू त अब बजारमा छैन, अब यस्तै माला लगाउनु पर्छ। फुलहरूको अभाव भएर अब यस्तो किसिमको मालाहरू बहिनीहरू रेडिमेड मालाहरू लिएर लगाए। आगामी साल त फुलकै माला लगाइएको थियो, त्यति बेला फुलको सर्टेज थिएन। त्यति बेला फुलको सर्टेज भएर फुल नपाएर चाहिँ यस्तो मालाहरू युज गरेको। कैलालीमा मात्रै होइन अन्य ठाउँमा पनि सयपत्री र सुपारी फुलको अभाव हुँदा कृत्रिम फुलको प्रयोग गर्नु परेको छ। पछिल्लो समय सयपत्री र सुपारी फुल लगाउने परिपाटी घट्दै गएपछि यसपालिको तिहारमा पनि प्लास्टिकका फुलहरूको प्रयोग बढेको हो। तर कोरोना महामारीका कारण विगतका वर्षहरूको भन्दा यस वर्ष कम जग्गामा खेती गर्दा आपूर्ति गर्न नसकिएको पुष्प खेती गर्ने किसानहरूको भनाइ छ। टिकापुरका पुष्प व्यवसायी सीताराम चौधरी: मैले यसपालि माग अनुसारको आपूर्ति गर्न सकेन, किनभने कोरोना महामारीको कारणले गर्दाखेरि मैले क्षेत्रफल बढाउनुको सट्टा घट्न पुग्यो। बढी लार्ज स्केलमा लगाऊ भने बिक्री नहुने डर, त्यसो भएको हुनाले मैले क्षेत्रफल बढाउन सकेन। माग चाहिँ धेरै भएको लकडाउनमा हाम्रो चाहिँ धेरै फुलहरू नबिकेरै नष्ट भयो। त्यस्तै भइहाल्ने हो, हाम्रो नबिक्ने हो कि भनेर नै नलगाएको। मुख्य कोरोनाको कारणले गर्दाखेरि समस्यामा आएको हो। तिहारमा पनि अब राम्रोसँग मनाउन पाउने हो कि होइन भन्ने, किनबेच बिक्री हो कि हुने हो कि होइन भन्ने पनि लाग्यो नि। तिहार लक्षित फुल धेरैले साउनको पहिलो सातामा रोप्ने गरेका छन् भने पुष्प खेती गरिरहेका किसानहरूले तिहारको क्यालेन्डर अनुसार
फूल रोप्ने गरेका छन्। तर यस वर्ष भने कोरोना महामारीका कारण बिक्री हुँदैन कि भन्ने चिन्ताले कम क्षेत्रफलमा खेती गरेको प्रतिक्रिया पुष्प व्यवसाय गर्नेहरूको छ। सरकारले अस्पताल तथा प्राथमिक स्वास्थ्य केन्द्र नभएका स्थानीय तहमा स्थायी कोविड अस्पताल बनाउनका लागि बजेट सहित निर्देशन जारी गरेको छ। सोही अनुसार तत्काल 3 महिनाका लागि बाजुराका 7 स्थानीय तहमा संघीय सरकारले 10 लाखका दरले बजेट पठाएको छ। 9 स्थानीय तह रहेको बाजुरामा 7 स्थानीय तहलाई बजेट पठाइएको भए पनि उनीहरूले कोविड अस्पतालका लागि चिकित्सक नपाएको बताएका छन्। सरकारले कोविड अस्पतालका लागि 1 मेडिकल अधिकृत, 2 स्टाफ नर्स, 1 ल्याब टेक्निसियन र 1 कार्यालय सहयोग राख्नका लागि बजेट व्यवस्थापन गरेको थियो। सोही अनुसार 7 स्थानीय तहले कर्मचारी भर्नाको सूचना जारी गरेको भए पनि 1 चिकित्सकले पनि दरखास्त नदिएको स्थानीय तहले बताएका छन्। 7 स्थानीय तहले पहिलो पटक 1 महिनाको सूचना प्रकाशित गरेको समय समेत सकिसकेको छ। आफूहरूले 1 महिनाको सूचना निकालेको तर 1 पनि सम्पर्कमा नआएको बुढीगङ्गा नगरपालिकाका स्वास्थ्य संयोजक दीपक शाहले बताउनुभयो। यस्तै गौमूल गाउँपालिकाका अध्यक्ष हरिबहादुर रोकायाले आफूहरूले पत्रिका मार्फत विज्ञापन गरेको र व्यक्तिगत रूपमा सम्पर्क गरेको भए तापनि कतै मेडिकल अधिकृत नपाएको बताउनुभयो। गाउँपालिकाले तलबका लागि थप बजेटको व्यवस्थापन गर्ने भने पनि चिकित्सक नपाएको रोकायाले बताउनुभयो। उता स्वामी कार्तिक गाउँपालिकाले 2 पटक सूचना निकालिसकेको छ तर 1 पनि दरखास्त परेको छैन। मेडिकल अधिकृत बाहेक स्टाफ नर्स र अन्य कर्मचारी भर्ना गरिसकेको स्थानीय तहले जनाएका छन्। अस्पतालका लागि संघीय सरकारले पहिलो पटक 3 महिनाको लागि 10 लाख पठाएको छ। 4,50,000 तलब खर्च र 5,50,000 अस्थायी कोविड अस्पताल व्यवस्थापनका लागि बजेट पठाएको हिमाली गाउँपालिकाका निमित्त प्रशासकीय अधिकृत जनक बहादुर शाहीले बताउनुभयो। बाजुरामा कोरोनाको परीक्षण नहुने गरेको भए पनि स्वाब सङ्कलन गरेर जिल्ला बाहिर पठाइने गरिन्छ। जिल्लाभर अहिलेसम्म सङ्क्रमितको सङ्ख्या 592 पुगेको छ भने 2 मृत्यु भइसकेको छ। बाजुरामा भिरबाट लडेर 1 मृत्यु भएको छ। जिल्लाको बडीमालिका नगरपालिका 9 शिरबहादुर बटुवालको भिरबाट लडेर मृत्यु भएको हो। आइतबार राति राप्का बजारबाट फडिल्ला घर भएका उहाँको सब भिरबाट लडेको अवस्थामा फेला परेको स्थानीयले बताएका छन्। अत्यधिक मदिरा सेवन गरेर भिरको बाटो गएका उनको झोला, टोपी र मोबाइल सोमबार बिहान बाटोमा फेला परेको थियो। उक्त सामान शेरबहादुरको भएको थाहा भएपछि भिरबाट खोज्दा उहाँको सब फेला परेको आफन्तले बताएका छन्। र पैतडीमा भिरबाट लडेर 1 मृत्यु भएको छ। जिल्लाको दोकडा केदार गाउँपालिका वडा नम्बर 2 कफलकोटका 32 अरुण महाराको मृत्यु भएको हो। अन्य राजसभ्य जिल्ला कमिटी पैतडीका तत्कालीन उपाध्यक्ष र जगन्नाथ बहुमुखी क्याम्पस पैतडीका सभ्य सभापति समेत रहनुभएका महाराको स्थानीय बजारबाट घर जाने क्रममा घर नजिकैको खुर्रा भिरबाट लडेर मृत्यु भएको स्थानीय दानबहादुर भाटले बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। यमपञ्चकको 5 दिन हिजो भाइटिका मनाएर तिहार सकियो। दिदी बहिनीहरूद्वारा दाजुभाइको दीर्घायुको कामना गर्दै निधारमा 70 रङ्गे टिका लगाइयो। हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठुलो चाड तिहारमा पनि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सञ्चारकर्मीहरू कर्मथलोमै व्यस्त। तिहारमा दिदी बहिनीको हातबाट टिका लगाउन नपाउँदा मन खिन्न भएको प्रतिक्रिया। तिहारमा सयपत्री र सुपारी फुलको अभाव भएपछि प्लास्टिकको कृत्रिम मालाको प्रयोग बढ्यो। कोरोनाका कारण कम क्षेत्रफलमा खेती गर्दा माग अनुसारको आपूर्ति गर्न नसकेको व्यवसायीको भनाइ। र सुदूरपश्चिममा 91 नमुना परीक्षण गर्दा थप 28 संक्रमण पुष्टि। संक्रमितको संख्या 10,938 पुग्यो। झन्डै 8,800 संक्रमण मुक्त। यस दिनेश खबरका साथमा मेडलाइफ तपाईँसँगै जीवनमा अघि बढ्दै। त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्केको लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको। बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द्र बिदा हुन्छु। नमस्कार, शुभ दिन।